TechAxis. Learn first to lead the rest. अहिलेसम्म चाहिँ हामीले पब्लिक एक्सेस मोडिफायर मात्र चलाएर इनिरिट गरिरहेको थियौँ। अब चाहिँ हामी अरू एक्सेस मोडिफायर चलाएर इनिरिट गर्न खोज्छौँ। सो अरू एक्सेस मोडिफायर चलाएको हाम्रो चाइल्ड क्लासमा कस्तो इफेक्ट आउँछ त्यो पनि बुझ्न खोज्छौँ है। सुरुमा चाहिँ म हाम्रो डिफल्ट लाइब्रेरीहरूलाई इम्पोर्ट गर्छु अनि एउटा फादर भन्ने प्यारेन्ट क्लास बनाउँछु नभए बेस क्लास बनाउँछु। त्यो सँगसँगै एउटा चाइल्ड क्लास पनि बनाउँछु जसले चाहिँ के इनहेरिट गर्छ त्यो यो फादर क्लासको प्रोपर्टी चाहिँ इनहेरिट गर्छ है। सो इनहेरिटेन्स चलाउनको लागि नभए इनहेरिट गर्नको लागि हामी यहाँ डबल डट लेख्छौँ। त्यसपछि हाम्रो एक्सेस मोडिफायर अहिलेको लागि चाहिँ जुन पब्लिक जुन छ त्यो एक्सेस मोडिफायर चलाउँछौँ अनि हामी इनहेरिट गर्नुपर्ने क्लास लेख्छौँ यहाँ। सो यो एक्सेस मोडिफायर जुन छ त्यो एक्सेस मोडिफायरको काम के हो भन्ने कुरा चाहिँ बुझ्न खोज्छौँ है। यदि मैले यहाँ एउटा पब्लिक भेरिएबल बनाएँ, त्यसै गरी एउटा प्रोटेक्टेड भेरिएबल बनाएँ, त्यसै गरी एउटा प्राइभेट भेरिएबल बनाएँ अनि त्यो सब चाहिँ एउटा इन्टिजर भेरिएबल हुने। फेरि मैले यो तिनवटा भेरिएबलहरूलाई पब्लिकली इनहेरिट गरेँ भने यो तिनवटै भेरिएबलहरू जस्तो टाइपको भेरिएबल हुन् त्यस्तै बनेर आउँछ। भन्न खोजेको मतलब यो पब्लिक भेरिएबल हाम्रो चाइल्ड क्लासमा पनि पब्लिकै बनेर आउँछ, प्रोटेक्टेड भेरिएबल प्रोटेक्टेडै बनेर आउँछ, प्राइभेट भेरिएबल प्राइभेटै बनेर आउँछ। भन्न खोजेको मतलब जब हामी यो ग्लोबल कन्टेक्स्टमा फादर भन्ने क्लास चलाएर एउटा कन्टेक्स्ट बनाउँछौँ तब के क्रिएट हुन्छ त हाम्रो यो भेरिएबल डिक्लेरेसन अनुसार हाम्रो यहाँ भेरिएबल्स भन्छ। जस्तै पब्लिक एक्सेस मोडिफायर चलाएर बनेको एउटा पब भ्यालु आउँछ, त्यसै गरी हाम्रो प्रोटेक्टेड चलाएर बनाएको हाम्रो प्रोटेक्टेड भेरिएबल आउँछ, त्यसै गरी प्राइभेट भेरिएबल चलाएर बनाएको हाम्रो प्राइभेट भेरिएबल नै आउँछ फादर क्लासको कन्टेक्स्टमा। तर जब हामीले चाइल्ड क्लास इनहेरिट गर्नको लागि यो पब्लिक जब चलाउँछौँ तब यो पब्लिकले कसरी इनहेरिट गर्छ त भन्दाखेरि फादर क्लासमा जस्तो थियो त्यस्तै टाकटुक सेम गरी चाइल्ड क्लासमा पनि इनहेरिट गर्छ। मतलब यदि यो एउटा भेरिएबल चाहिँ पब्लिकली एभाइलेबल थियो भने चाइल्ड क्लासमा पनि पब्लिकली एभाइलेबल हुन्छ, प्रोटेक्टेडमा एभाइलेबल थियो भने पब्लिक चलाएर गर्दाखेरि प्रोटेक्टेड गरी नै एभाइलेबल हुन्छ है। भन्न खोजेको मतलब यदि हामीले इनहेरिट गरेर चाइल्ड क्लासको कुनै पनि अब्जेक्ट बनायौँ, त्यसै कि हामीले एउटा अब्जेक्ट बनायौँ मेन फङ्सनमा, अब्जेक्टको नाम चाहिँ के थियो स्याम थियो अनि त्यो स्यामको क्लास के भयो चाइल्ड भयो। अब यति गरेपछि हाम्रो के बन्छ त एउटा कन्टेक्स्ट बन्छ हाम्रो मेमोरीमा, त्यसले चाहिँ के फलो गरेको छ त चाइल्ड क्लासलाई फलो गरेको छ। जब यो गर्छौँ तब हाम्रो यो स्यामको कन्टेक्स्टमा के हुन्छ त यो पब्लिक भेरिएबल बन्छ एउटा पब भन्ने। सो के क्रिएट हुन्छ त्यहाँ स्याम डट पब क्रिएट हुन्छ। अनि सिन्स यो ग्लोबल थियो पब्लिक चलाएर हामीले ग्लोबल कन्टेक्स्टमा पठायौँ यसरी भनेपछि यो चाहिँ हामीले डाइरेक्टली मेनमा एक्सेस गर्न पाउँछौँ। भन्न खोजेको मतलब फेरि मैले एउटा मेन फङ्सन यहाँ बनाएँ भने मैले यहाँ स्याम डट पब लेखेर यसलाई डाइरेक्टली एक्सेस गर्न पाउँछौँ किनभने पब्लिक भेरिएबलको प्रोपर्टी नै यही हो है। यसले चाहिँ हामी जहाँ पनि एक्सेस गर्न पाउँछौँ ग्लोबल कन्टेक्स्टभित्र। तर द्याट्स नट द सेम फर अरू टाइपको भेरिएबल्स जस्तै प्रोटेक्टेड र प्राइभेट जुन छ, मतलब जुन स्याम डट प्रोटेक्टेड भेरिएबल जुन छ त्यसै गरी हाम्रो स्याम डट प्राइभेट भेरिएबल जुन छ तिनीहरूलाई चाहिँ हामीले मेनमा एक्सेस गर्न पाउँदैनौँ डाइरेक्टली यसरी, किनभने यिनीहरूले डिफ्रेन्ट टाइपको एक्सेस मोडिफायर चलाइरहेछन् आफ्नो भेरिएबल क्रिएट गर्नको लागि। तिनीहरूले चाहिँ प्रोटेक्टेड र प्राइभेट चलाइरहेछन् है। सो यति काम जुन छ यो मेन फङ्सनमा भएको कामको बाहेक हाम्रो यहाँ सब काम भइसकेको छ। कसरी भयो भन्दाखेरि सुरुमा चाहिँ हामीले एउटा फादर भन्ने क्लास क्रिएट गऱ्यौँ अनि फादर भन्ने क्लास क्रिएट गरिसकेपछि हामीले एउटा पब्लिक एक्सेस मोडिफायर चलाएर यहाँ भएको पब्लिक एक्सेस मोडिफायर चलाएर यो फादर क्लासको प्रोपर्टी चाइल्डमा इनहेरिट गऱ्यौँ। भन्न खोजेको मतलब यो फादर क्लासको प्रोपर्टी चाइल्डमा यसरी डाइरेक्टली इनहेरिट भएर आयो अनि त्यसपछि भेरिएबलको एक्सेस मोडिफायर पनि इनहेरिट भयो भेरिएबल सँगसँगै। अनि त्यसपछि हामीले एउटा स्याम भन्ने अब्जेक्ट बनायौँ जसको अब्जेक्ट क्रिएसनमै हाम्रो तिनवटा भेरिएबल्स क्रिएट भयो स्याम डट पब, स्याम डट प्रोटेक्टेड र स्याम डट प्राइभेट जुन चाहिँ हामीले आफ्नो एक्सेस मोडिफायरहरू चलाएर बनाएको हुन्। हाम्रो यो स्याम डट पबलाई चाहिँ हामीले कहाँ एक्सेस गर्न पाउँछौँ मेन फङ्सनमा एक्सेस गर्न पाउँछौँ किनभने यो ग्लोबल कन्टेक्स्टमा आउँछ, तर अरूलाई चाहिँ एक्सेस गर्न पाउँदैनौँ। एकचोटि त्यो गरेको पनि हेरौँ है कोडमा। जस्तै यदि मैले स्याम डट पबलाई सेआउट गर्न खोजेँ हाम्रो यो पब्लिक भेरिएबललाई सेआउट गर्न खोजेँ भने हाम्रो यहाँ 3 भनेर भ्यालु आउँछ। तर त्यसै गरी यदि मैले यहाँ प्राइभेट भ्यालुलाई एक्सेस गर्न खोजेँ भने इट इज प्राइभेट विदिन दिस कन्टेक्स्ट भन्छ किनभने यो ग्लोबल फङ्सनमा आएकै छैन। यो
प्राइभेट र प्रोटेक्टेड भेरिएबलहरू चाहिँ है। अब यदि यसरी स्याम डट प्रोटेक्टेड र स्याम डट प्राइभेटलाई एक्सेस गर्न मिल्दैन भने चाहिँ कसरी एक्सेस गर्ने त भनेर क्वेसन आउन सक्छ है। सो अब त्यसलाई एक्सेस गर्नको लागि चाहिँ हामीले तिनीहरूकै कन्टेक्स्टमा एउटा नयाँ फङ्सन बनाउनुपर्छ जुन चाहिँ ग्लोबली एक्सेस गर्न पाउँछौँ। भन्न खोजेको मतलब हाम्रो यो प्राइभेट र प्रोटेक्टेड भ्यालुहरू जुन हुन्छ त्यो चाहिँ कहाँ मात्रै एक्सेस गर्न मिल्छ त आफ्नो कन्टेक्स्टमा मात्रै एक्सेस गर्न मिल्छ। भन्न खोजेको मतलब चाइल्डको प्राइभेट भ्यालुहरू जुन छ प्रोटेक्टेड भ्यालुहरू जुन छ त्यो चाहिँ यिनीहरूले आफ्नो कन्टेक्स्टमा मात्रै एक्सेस गर्न पाउँछन्, मेनमा पाउँदैनन्। मेनमा नपाएकोले नै हामीले यहाँ डाइरेक्टली स्याम डट पिबिटी लेखेर हामीले मेनबाट त्यो भ्यालुलाई प्रिन्ट गर्न पाएनौँ। सो अब यो प्राइभेट भ्यालुलाई एक्सेस गर्नको लागि हामीले एउटा पब्लिक फङ्सन बनाउनुपर्छ। उसको काम चाहिँ प्राइभेट भ्यालुलाई डिस्प्ले गर्ने मात्रै काम हुन्छ है। तर यसको प्रब्लम के छ त भन्दाखेरि यति भएको भए त सजिलो हुन्थ्यो है। प्राइभेट भ्यालु डाइरेक्टली यसरी डिस्प्ले गर्न सकेको भए सजिलो हुन्थ्यो चाइल्ड क्लासमा एउटा फङ्सन बनाएर। तर प्राइभेट भेरिएबलको एउटा के छ त भन्दाखेरि हामीले डाइरेक्टली एक्सेस गर्न चाहिँ पाउँदैनौँ यसरी आफ्नै कन्टेक्स्टभित्र पनि, किनभने यो इनहेरिट भइरहेछ नि त। इनहेरिट भएकोले हामीले डाइरेक्टली यसलाई चाहिँ एउटै मेमोरी कन्टेक्स्टबाट हामीले एक्सेस गर्न पाउँदैनौँ। त्यही भएर हामीले यो डिस्प्ले प्राइभेट जुन छ त्यसलाई चाहिँ हामीले आफ्नो फादर क्लासबाटै इनहेरिट गर्नुपर्छ। भन्न खोजेको मतलब हामीले जुन पब्लिक डिस्प्ले जुन गऱ्यौँ त्यसलाई चाहिँ हामीले फादर क्लासमै लगेर यो प्राइभेट भ्यालु जुन इनहेरिट भइरहेछ त्यसलाई चाहिँ हामीले चाइल्ड क्लासमा फेरि इनहेरिट गरेर प्राइभेट भेरिएबल जस्तै हामीले चाइल्ड क्लासबाट हामीले के गर्नुपर्छ त यहाँ चलाउनुपर्छ। भनेको मतलब बिस्तारै हेरौँ है। हामीले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि हामी एउटा पब्लिक फङ्सन बनाउँछौँ डिस्प्ले भन्ने, जसले चाहिँ हाम्रो प्राइभेट भ्यालु डिस्प्ले गर्छ। सिन्स यो फादरको कन्टेक्स्टमा हामीले यो प्राइभेट भ्यालुलाई एक्सेस गर्न पाउँछौँ, त्यही भएर हामीले यो पब्लिकभित्र चाहिँ हामीले के लेख्न पाउँछौँ त प्राइभेट सिआउट पिबिटी लेख्न पाउँछौँ। मतलब यो प्राइभेट भ्यालुलाई चाहिँ यही कन्टेक्स्टभित्र भएकोले चाहिँ हामीले यसलाई चाहिँ एक्सेस गर्न पाउँछौँ। मतलब यदि हामीले सिधै सिआउट पिबिटी डाइरेक्टली लेख्यो भने के हुन्छ त हाम्रो यो प्राइभेट भ्यालु प्रिन्ट हुन्छ। म यसको एउटा रिटर्न 0 गर्छु किनभने हाम्रो यो होल डिस्प्ले प्राइभेटको फङ्सन के हो त प्रिन्ट गरिदिने मात्र हो है। सो जुन अब हामीले यो डिस्प्ले पिबिटी भन्ने फङ्सन बनायौँ त्यो चाहिँ के हुन्छ त पब्लिकमा त डाइरेक्टली इनहेरिट हुन्छ। पब्लिक एक्सेस मोडिफायर चलाएर हाम्रो चाइल्डमा डाइरेक्टली इनहेरिट हुन्छ। अनि इनहेरिट भएपछि मात्र के हुन्छ त हामीले यो डिस्प्ले पिबिटी चलाउन पाउँछौँ यो चाइल्ड क्लासबाट बनाएको अब्जेक्टहरूको। मतलब अब चाहिँ फाइनली हामीले के गर्न पायौँ त यो स्याम भन्ने अब्जेक्टको एउटा स्याम डट डिस्प्ले पिबिटी भन्ने फङ्सन चलाउन पायौँ। अब यति गरेपछि चाहिँ हामीले आफ्नो प्राइभेट भेरिएबल चाहिँ के गर्न पाउँछौँ त डिस्प्ले गर्न पाउँछौँ आफ्नो स्याम भेरिएबलको स्याम अब्जेक्टको। सो हामीले चाहिँ यो पब्लिक फङ्सन डाइरेक्टली चाइल्डमा मात्रै किन बनाउन पाएनौँ त किनभने यो प्राइभेट भेरिएबल इट्सेल्फ हुन्छ त्यो पनि चाहिँ इनहेरिट भएर आएको। त्यसले गर्दाखेरि मेमोरीमा अलिकति डिफ्रेन्ट वेमा त्यो भेरिएबल कम्पाइल भएकोले हामीले चाहिँ डाइरेक्टली डिस्प्ले पिबिटी भनेर चलाउन पाउँदैनौँ। त्यही भएर हामीले प्राइभेट भेरिएबल इट्सेल्फलाई प्रिन्ट गर्नको लागि हामीले फादर क्लास नभए बेस क्लास इट्सेल्फ नभए प्यारेन्ट क्लास इट्सेल्फबाटै हामीले के गर्नुपर्छ त्यो डिस्प्ले प्राइभेट भन्ने फङ्सन पनि हामीले इनहेरिट गर्नुपर्छ चाइल्डमा। तर हाम्रो एउटा अर्को प्रोटेक्टेड भन्ने भेरिएबल पनि हुन्छ जुन चाहिँ सिन्स हाम्रो यो प्यारेन्ट क्लासबाट सिधै इनहेरिट भएर आउँछ त्यो चाहिँ हामीले कसरी चलाउन सक्छौँ त त्यो चाहिँ हामीले डिस्प्ले प्रोटेक्टेड इनहेरिट नगरी पनि हामीले आफ्नो चाइल्ड क्लासको कन्टेक्स्टभित्र चलाउन सक्छौँ। भन्न खोजेको मतलब मैले यो फादर क्लासमा डिस्प्ले प्रोटेक्टेड नबनाइकन चाइल्ड क्लासमा डिस्प्ले प्रोटेक्टेड भन्ने भेरिएबल बनाउन सक्छु जसले चाहिँ के गर्छ त जसले चाहिँ हाम्रो यो प्रोटेक्टेड भ्याल्यु सजिलै डिस्प्ले गरिदिन्छ। भन्न खोजेको मतलब यदि मैले आफ्नो यो चाइल्ड क्लासको प्रोटेक्टेड भ्यालुलाई प्रिन्ट गर्नु छ भने म एउटा पब्लिक एक्सेस मोडिफायर चलाउँछु सुरुमा त किनभने हाम्रो यो फङ्सनहरू जुन जुन हुन्छ त्यो फङ्सनहरू पब्लिकभित्र राख्नुको रिजन चाहिँ फङ्सनहरूलाई हामीले मेनमा एक्सेस गर्ने पर्मिसन दिनुपर्छ। त्यही भएर हामीले यो पब्लिक चाहिँ यहाँ राखेको हौँ अनि यो पब्लिकभित्रै हामीले जुन पनि चलाउनु पर्ने फङ्सन हुन्छ त्यसलाई राख्छौँ है। सो सुरुमा के गर्छु त आइएनडी डिस्प्ले पिटिडी गर्छु अनि त्यसमा म के सिआउट गर्छु त सिआउट प्रोटेक्टेड भ्यालु गर्छु अनि रिटर्न 0 नै गरिदिन्छु है। सो जब मैले यहाँ स्याम भन्ने चाइल्ड क्लास चलाएर अब्जेक्ट बनाउँछु तब स्याम डट डिस्प्ले पिटिडी चलाएर म आफ्नो प्रोटेक्टेड भ्यालुलाई एक्सेस गर्न पाउँछु। सो यसमा 20 भनेर रिटर्न गरौँ है। सो यसरी 20 चाहिँ किन रिटर्न गरौँ भन्ने कुरा हेरौँ है। सुरुमा चाहिँ के हुन्छ त
हाम्रो स्याम डट डिस्प्ले पिडिटी सिआउट हुँदाखेरि सुरुमा चाहिँ हाम्रो जुन प्रोटेक्टेड भ्यालु 2 जुन थियो त्यो चाहिँ प्रिन्ट गरिदिन्छ। तर डिस्प्ले पिटिडी इट्सेल्फको भ्यालु जुन हुन्छ त्यो चाहिँ के छ 0 छ। त्यही भएर सुरुमा चाहिँ आफै हाम्रो कन्सोलमा 2 प्रिन्ट गरिदियो, यो फङ्सन आफै रन हुँदाखेरि त्यही भएर 2 आयो। अनि यो रिटर्न 0 भएकोले स्याम डट डिस्प्ले पिटिडी इट्सेल्फको भ्यालु 0 भएकोले के भएछ 0 पनि प्रिन्ट भयो। त्यही भएर हामी के गर्न सक्छौँ त डिस्प्ले पिटिडी जुन छ यसमा हामी रिटर्न चाहिँ पिटिडी गरिदिन सक्छौँ। त्यसै गरी प्राइभेट भ्यालुलाई पनि हामीले कसरी गर्न सक्छौँ त रिटर्न पिभिटी गरेर डाइरेक्टली एक्सेस गर्न सक्छौँ, डाइरेक्टली प्रिन्ट गर्न सक्छौँ है। रन गरेर हेरौँ 2 भनेर हाम्रो प्रोटेक्टेड भ्यालुमा चाहिँ के भयो त प्रिन्ट भयो। सो यदि मैले प्राइभेट भ्यालु चाहिँ प्रिन्ट गर्नु छ भने पिभिटी लेख्छु अनि के हुन्छ त हाम्रो प्राइभेट भ्यालु प्रिन्ट हुन्छ जुन चाहिँ 1 थियो। सो यसरी चाहिँ हामीले हाम्रो पब्लिक एक्सेस मोडिफायर कम्प्लिटली बुझ्न सक्छौँ होइन। सो पब्लिक एक्सेस मोडिफायर अनुसार चाहिँ हामीले अब कसरी प्रिन्ट गर्ने अरू कुरा पनि प्रिन्ट गर्न पर्छौँ। अब चाहिँ हामी पब्लिक एक्सेस मोडिफायर चलाएर यस स्याम अब्जेक्टको सबै 3टा भेरिएबललाई प्रिन्ट गर्न खोज्छौँ। सो प्रिन्ट गर्नको लागि सुरुमा हामी सजिलै गरी पब्लिक भेरिएबल प्रिन्ट गरिदिइहालौँ। आफ्मा चाहिँ एनएल लेखौँ किनभने एनएलले एउटा लाइन छुट्याइदिन्छ। अनि यसमा चाहिँ म पब्लिक भन्ने लेख्छु किनभने म अहिले पब्लिक भ्यालु प्रिन्ट गर्दैछु। अब त्यसै गरी हाम्रो के हुन्छ त हाम्रो प्रोटेक्टेड भ्यालु हुन्छ, त्यसै गरी हाम्रो एउटा प्राइभेट भ्यालु हुन्छ। सो प्रोटेक्टेडलाई प्रिन्ट गर्नको लागि हामीले के चलाउँछौँ त हाम्रो पब्लिक फङ्सन चलाउँछौँ किनभने प्रोटेक्टेड र प्राइभेट चाहिँ आफ्नो कन्टेक्स्टमा मात्रै काम गर्छ। त्यसको लागि हामी डिस्प्ले पिटिडी भन्ने फङ्सन चलाउँछौँ। त्यसै गरी हामीलाई यदि प्राइभेट भ्यालुलाई प्रिन्ट गर्नु छ भने हामीले डिस्प्ले पिभिटी भन्ने फङ्सन चलाउँछौँ अनि यसले रन गरौँ है। रन गर्दाखेरि हाम्रो पब्लिक 3 प्रोटेक्टेड 2 र प्राइभेट 1 भनेर हाम्रो भ्यालुहरू हामीले यसरी चाहिँ सजिलै एक्सेस गर्न पायौँ। सो यो चाहिँ हाम्रो एक्सेसिबिलिटी भयो पब्लिक इनहेरिटेन्समा। मतलब बेस क्लासमा हाम्रो प्राइभेट मेम्बर आफै क्लासमा एक्सेसिबल हुन्छ। प्रोटेक्टेड मेम्बर्स बेस क्लासमा आफ्नै प्रोटेक्टेड मेम्बर्स अभियसली इजिली एक्सेसिबल हुन्छ। त्यसै गरी बेस क्लासले आफ्नै पब्लिक मेम्बरहरू सजिलै एक्सेस गर्न पाउँछ। तर डिराइभ क्लासमा प्राइभेट मेम्बर्स एक्सेस गर्न पाउँदैन। त्यही भएर त हामीले यहाँ चाइल्डमा चाहिँ हामीले यहाँ सिधै आइएनडी डिस्प्ले पिभिटी गरेर रिटर्न पिभिटी गरेर बेस क्लासमा हामीले प्राइभेट भ्यालुलाई यसरी प्रिन्ट गर्न पाएनौँ किनभने हाम्रो एक्सेसिबिलिटिज हुन्छ डिराइभ क्लासले चाहिँ प्राइभेट मेम्बरहरू बेस क्लासको एक्सेस गर्न पाउँदैन। इनहेरिट भयो भने मेमोरीमा क्रिएट चाहिँ हुन्छ तर डाइरेक्टली यसरी एक्सेस गर्न पाउँदैन। त्यही भएर हामी यो डिस्प्ले पिभिटी भन्ने भ्यालुलाई हामी यो डिस्प्ले पिभिटी भन्ने फङ्सनलाई फादर क्लासमै राख्छौँ भन्दा प्यारेन्ट क्लासमै राख्छौँ। त्यसै गरी डिराइभ क्लासमा हामी प्रोटेक्टेड मेम्बर्स र पब्लिक मेम्बर्सलाई सजिलै एक्सेस गर्न पाउँछौँ है। सो यो चाहिँ थियो पब्लिक इनहेरिटेन्स इन C++।